आउनुहोस् एक अध्यायका हामीले 20 श्लोकसम्म उच्चारण गरिसकेका छौँ। 20 श्लोकबाट अब आज 21वां श्लोकमा प्रवेश गर्ने। हजुरहरू सबैलाई थाहा छ कि यो जुन प्रसङ्ग छ महाभारत नाम गरेको अत्यन्त विशाल दिव्य ग्रन्थको एउटा भाग हो र महाभारतको इतिहासलाई मध्यमा राखेर भगवान परात्पर श्री कृष्णले मानव मात्रको लागि एउटा आत्माको अमूल्य औषधि श्रीमद् भागवतको 10वां स्कन्धमा एउटा बहुत मिठो श्लोक आउँदछ। निवृत्त तरसै रूपगीयमानात् भवौ सदात् श्रोत्र मनोभिरामात् कौत्तम श्लोक गुणानुवादात् पुमान् विरज्येत विना पशुघ्ना। बहुत मिठो श्लोक छ। श्रीमद् भागवतको लागि वर्णन हो तर भगवत गीताको लागि पनि हामी उपयोग गर्न सक्छौँ श्लोकलाई। निवृत्त तरसै, जसको प्यास हमेशाको लागि शान्त भइसकेको छ। यहाँ प्यासको अर्थ पानीको प्यास होइन, यहाँ हो तृष्णाको प्यास। जसका कुनै पनि प्रकारको कुनै पनि वासना सम्बन्धी तृष्णा नै छैन। न धन कमाउने तृष्णा छ, न इज्जत मान मर्यादा प्रतिष्ठा कमाउने तृष्णा छ, कसैले मानिदियोस् भन्ने कुनै पनि प्रकारको तृष्णा छँदै छैन। निवृत्त तरसै, यस्तो खालको को हुन सक्दछ? यस्तो खालको त्यही व्यक्ति हुन सक्दछ जसले ध्यान गर्दछ, जो एकाग्र हुन्छ, एकाकार हुन्छ। तर ध्यान मात्र गर्दा पनि तृष्णा शान्त हुँदैन, किनभने ध्यान गर्दाखेरि सिद्धिहरू आउँछन्। सिद्धि प्राप्त भएपछि मान्छे झन् तृष्णाले आकुल व्याकुल हुन्छ। अहिले तपाईहरू जान्न सक्नुहुन्छ, सिद्धि प्राप्त गरेका मान्छे अनेक प्रकारका उपयोगद्वारा आफ्नो सम्पत्ति, आफ्नो इज्जत, आफ्नो मान प्रतिष्ठा बढाउनका लागि कति प्रयत्न गर्दछन्। तर ध्यान गरेर जसको चित्तको आकाशमा भगवान श्री कृष्ण रूपी घटा आच्छन्न भएको छ, यानी जसको हृदयमा परब्रह्म परमात्मा श्री कृष्णको स्वरूपको केही न केही रसास्वादन भइसकेको छ, त्यो व्यक्तिलाई संसारको अब तृष्णाले व्याकुल बनाउन सक्दैन। त्यो व्यक्तिलाई संसारको तृष्णाले लालायित बनाउन सक्दैन। कृष्ण प्रतिको प्रेम जागृत हुने बित्तिकै संसारको प्रेम न्यून हुन थाल्दछ। कृष्णको अलिकति मात्र झलझलाकारको हामीलाई अनुभव हुने बित्तिकै संसारको चकाचौँधले हामीलाई परेशान गर्न सक्दैन, आकुल व्याकुल बनाउन सक्दैन। तसर्थ श्रीमद् भागवतको यो श्लोक, जसको सम्पूर्ण तृष्णा शान्त भइसकेको छ। तृष्णा शान्त भएपछि के हुन्छ भने मान्छे परम शान्त हुन्छ, आकुल व्याकुल काहीँ हुँदैन, शान्त हुन्छ। यस्तो शान्त व्यक्तिलाई पनि भगवानका प्रिय कथा सुन्ने लालसा हुन्छ, भगवानका प्रिय गुणानुवादहरू सुन्ने तृष्णा जाग्दछ। संसारमा त्यो को अभागी व्यक्ति होला? भगवानको प्रिय कथा, भगवानका प्रिय कुराहरू, भगवानका लीलाहरूको गुणानुवाद गर्ने सुन्ने सौभाग्य प्राप्त भएर पनि जसको मन लाग्दैन यस विषयमा, त्योभन्दा ठुलो आत्मघाती, त्योभन्दा ठुलो पापी,
त्योभन्दा ठुलो अभागी को हुन सक्दछ भनेर भागवतमा लेखिएको छ। र श्रीमद् भागवत त अझै भागवतमा कृष्णको गुणगान गाइएको छ, तर श्रीमद् भगवत गीता त स्वयं कृष्णकै अमृतमय वाणी हो। जसरी श्री कृष्ण प्रणामी धर्ममा तारतम वाणी छ। यो तारतम वाणी के हो भन्दा एक किव कर जिन जानो मन धनी ल्याए धामर्थे वचन। तारतम वाणी भले श्री प्राणनाथजीको मुखबाट प्रकट भएको होस्, तर प्राणनाथजी भन्नुहुन्छ ममा कुनै पनि यस्तो योग्यता छैन, यस्तो दिव्य वाणीको म उच्चारण गर्न सक्दिनँ, तर मेरो हृदयमा परमात्मा आएर बस्नु भएको छ, मलाई माध्यम बनाउनु भएको छ। तर यो सबै मूल मिलावामा बस्नु भएको अक्षरातीत परब्रह्म परमात्माकै आफ्नै वाणीलाई मेरा सद्गुरु महाराजले मेरो घटमा विराजमान भएर अनि यो वर्णन गर्दै हुनुहुन्छ। भगवद गीता त साक्षात श्री कृष्णको आफ्नै उहाँकै श्री मुखारविन्दबाट प्रकट भएको वाणी। त्यसकारणले महाभारतको जुन यो भाग हो, महाभारतको प्रचण्ड युद्ध जहाँ एक दूसराका खूनका प्यासी छ, त्यो अवस्थामा भगवानले गीता सुनाउने यो इन्तजाम गर्नु। कारण भगवान जान्नुहुन्थ्यो अबको पछि जुन नयाँ संसार आउँदैछ, यो नयाँ संसारको पहिलो नम्बर उमेर बहुत कम्ती हुन्छ। भगवान जान्नुहुन्थ्यो, भगवान त अनन्त कोटि ब्रह्माण्ड र अनन्त अनन्त कालको कुरोलाई पनि त जान्नुहुन्छ। चौथो अध्यायमा भगवानको कुरो तपाईँहरूले सुन्नु भएको छ। भगवान के भन्नुहुन्छ कि म सब कुरो जान्दछु अर्जुन, तिमी केही पनि जान्दैनौ। अथवा बहु नै तेन किम ज्ञातेन तव अर्जुन नै बहुनी में व्यतीतानि जन्मानि तव चार्जुन तान्यहम वेद सर्वाणी न त्वं वेत्थ परन्तप। तिम्रा र मेरा अनेकौं किस्साहरू छन्, तिम्रा र मेरा अनन्त अनन्त अवतारका कथाहरू छन्। तिमी नर रूप भएर म नारायण रूप भएर कहीँ न कहीँ आइरहन्छु, तर तिमी केही पनि जान्दैनौ। तिमी जीव हौ, म ब्रह्म हुँ। तानी अहम वेद म जान्दछु, न त्वं वेत्थ तिमी जान्दैनौ। त्यसकारणले भगवान सब कुरो जान्नुहुन्छ र भगवानलाई थाहा छ आउने समय कलियुगको आगमन हुँदा हुँदै कलियुगको प्रारम्भ भएको छैन, तर कलियुगको प्रारम्भभन्दा पहिले नै कलियुगको प्रभाव देखिन थालेको थियो। युधिष्ठिर महाराज बाटोमा घुम्न जाँदा ताला लगाएको देख्नुभयो। युधिष्ठिर महाराजले सोध्नुभयो यो के हो, यो यन्त्र के हो भन्दा महाराज यो ताला हो। ताला मतलब कि कोही चोर चकार आएर घरमा प्रवेश नगरोस् त्यसका लागि यो बलियो इन्तजाम गरेको। यानी हाम्रो देशमा, हाम्रो राष्ट्रमा, हाम्रो राज्यमा चोर चकारहरू पनि लुटेराहरू पनि आउँदछन्। आश्चर्यचकित मतलब यस्तो खालको एउटा साम्राज्य थियो जहाँ ताला लाउनु पर्दैन थियो। तर कलियुगको आगमन हुँदा हुँदै पनि प्रभाव हुन थाल्यो। जस्तो ज्योतिषीहरूले के भन्छन् भन्दा शनि महाराज कोही कोही बेला आउनुहुन्छ। शनि महाराज आउँदाखेरि अब शनि लाग्न सुरु भयो भन्ने बित्तिकै यदि शनिको प्रकोप भयो भने नराम्रा धेरै कुराहरू हुन सक्छ। अढैया शनि हुन्छ, 7.5 शनि हुन्छ। ओके, तपाईहरुलाई थाहा छ यो। तसर्थ कलियुगको आगमनमा आउने कलियुगमा भगवानले थाहा थियो भगवानलाई धेरै विपत्तिहरू आउँछन् मनुष्य जातिलाई। त्यसकारणले एउटा यस्तो खालको अमृत दिएर जाउँ कि जस्तो विपत्तिहरू आउँदा पनि आफ्नो सुरक्षा गर्न सकोस् मनुष्यले। राम्रो रेनकोट छ भने वर्षायाममा जति पानी परे तापनि राम्रो एकदम राम्रो रेनकोट छ भने पानीले केही पनि भिजाउन सक्दैन।
भगवान यस्तो एउटा हाम्रो जीवनको लागि अमृत दिँदै हुनुहुन्थ्यो। चारैतिरबाट जति दुःख आए तापनि यदि त्यो अमृतको पान गरेको छ भने भित्र त्यो अमृतले गर्दाखेरि बाहिरको विषले, बाहिरको विषयले, बाहिरको धेरै कुराहरूले असर गर्न सक्दैन। त्यसकारणले कलियुगका विपत्तिहरू हेर्नुहोस्, एक त भगवान जान्नुहुन्थ्यो मान्छेको आयु बहुत कम्ती हुन्छ, तर झन्झट धेरै हुन्छ। एउटा मान्छे, एउटा बुद्धिमान मान्छे, जो मान्छेमा अलिकति बुद्धि छ, अलिकति छट्याङ फट्याङ छ भने एउटा मान्छेको भित्र इगरनेस, आकांक्षा, इच्छाहरू यति धेरै हुन्छन् मानव उसले 10वटा जन्ममा पनि ती पूरा गर्न सक्दैन, त्यति धेरै इच्छा हुन्छन्। प्राय मान्छे आफ्नो सम्पूर्ण इच्छा पूरा गरेर कोही पनि मर्दैन। बहुत इच्छा हुन्छ, इच्छा आकांक्षा धेरै छन्, तर समय बहुत कम्ती छ। अब कम्ती समयमा समयको दुरुपयोग बहुत हुन्छ। 24 घण्टालाई त हामी युज गर्न सक्दैनौँ, 24 घण्टामा सुत्नु पर्यो। अनि जीवन सञ्चालनका लागि, जीवनलाई राम्ररी बिताउनका लागि, त्यसका लागि थुप्रो झन्झट, धेरै आवर्सहरू, धेरै घण्टाहरू समय लगाउनुपर्छ जीवनलाई सञ्चालन गर्न। आफ्नो मात्रै जीवन छैन, फेरि आफूसँग जोडिएका अरू पनि प्राणीहरू छन्, उनीहरूलाई पनि त ध्यान दिनुपर्दछ। तसर्थ सबै झन्झटबाट भागवतको 2य स्कन्धको प्रारम्भमा भगवान सुखदेवले भन्नुभएको छ, देहापत्य कलत्राणि, बहुत धेरै झन्झट छ, कुटुम्ब भरणेन वा इत्यादि। अनि अब उमेर बहुत सानो छ, बुद्धि एकदम मन्दा सुमन्द मतयो मन्द भाग्य युपद्रुता, बुद्धि पनि मन्द छ, कार्य गर्ने क्षमता पनि बहुत कम्ती हुन्छ, तर इच्छा आकांक्षा बहुत धेरै हुन्छ। त्यसले गर्दाखेरि भगवान श्री कृष्णले विचार गर्नुभयो, म एउटा यिनीहरूको कल्याणको लागि एउटा उपाय बताइदेऊ ताकि मान्छेहरूले सुनुन्। आउने समय कस्तो छ भन्दा बिल्कुल महाभारत जस्तो समय छ। महाभारत मतलब सङ्घर्षको कथा। त्यो सङ्घर्ष पनि परायसँग होइन, आफूसँगको सङ्घर्ष। पहिले आफै विचार गर्नुहोस्, हामी आफूमा कति सङ्घर्ष छ। पर्सनल, इन्डिभिजुअल आफ्नो जुन लाइफ छ त्यसमा सङ्घर्ष छ। आफ्नो लाइफलाई अनुभव गर्नुहोस्, ओके? कति सङ्घर्ष छ कि म यस्तो हुन पाऊँ, म यस्तो गर्न पाऊँ, म यस्तो बोल्न पाऊँ, म यस्तो लेख्न पाऊँ, म यस्तो पढ्न पाऊँ, मेरोमा यस्तो होस् भन्ने एउटा पर्सनल, एउटा इन्डिभिजुअल ओन लाइफ जुन छ, आफ्नो जुन आफ्नो एकाकी जीवन, त्यसमै धेरै झन्झट छ। त्यही महाभारतको सङ्ग्राम छ। त्यसका पछि एउटा सानो घर, घरमा पत्नी, पति, नानीहरू, सानो 4 जना 6 जनाको घर, त्यसमा कति झन्झट छ। पत्नीको जे आकांक्षा पतिको अलगै छ, पतिको जुन आकांक्षा छ त्यो अलगै छ। नानीहरू अलिकति ठुला हुने बित्तिकै उनीहरूका आकांक्षाहरूका पङ्खहरू लाग्न थाल्दछन्, पखेटाहरू लाग्न थाल्दछन्, उनीहरूको आकांक्षा अलग्गै छ। अब बुढा भएका सासू ससुरा अथवा आमा बाउ, उनीहरूको आकांक्षा अलगै खालको हुन्छ। र यो आकांक्षाको गृहयुद्धमा परवश भएर मान्छे बाँच्दछ। यसको पक्ष लिउँ भने यो नराम्रो, यो पक्ष लिउँ भने यो नराम्रो, एउटा महाभारतको सङ्ग्राम छ। त्यसरी नै छिमेकीमा हेर्नुहोस् त, 50 जना छिमेकी छन् भने 10 जनासँग बोलचाल बन्द भएको हुन्छ, कसैसँग झगडा भइरहेको हुन्छ, कसैसँग अत्यन्त धेर मेलमिलाप भइरहेको हुन्छ। एउटा टोटल एउटा यस्तो खालको लाइफ। अब बाहिरको जीवन हेर्नुहोस्, राष्ट्रमा एउटा गाउँ, एउटा जिल्ला, एउटा राष्ट्र, एउटा राज्यमा कति धेरै तकलिफहरू छ। राम्रो छ अहिलेको यो
मिडियाको जमानामा, यो अहिले इन्टरनेटको जमानामा सबै कुरो थाहा हुन्छ। को मन्त्री भ्रष्टाचारले संलिप्त छ, को कर्मचारीहरू एकदम बर्बाद भएका छन्, को राम्रो नीति नियम भएको व्यक्ति छ। नराम्रा मान्छे मात्रै संसारमा हुँदैनन्, राम्रा मान्छे पनि संसारमा हुन्छन्, अवश्य हुन्छन्। तर राम्रा मान्छे एक त सङ्ख्यामा अलिक कम्ती हुन्छन्। तर त्योभन्दा पनि एउटा दुःखद कुरो, राम्रा मान्छेहरू आपसमा कहिल्यै पनि मेलजोल बनाउँदैन। राम्रा मान्छेहरूको सङ्गठन मजबुत कहिल्यै पनि हुँदैन। राम्रा मान्छे प्राय गरेर आलसी हुन्छन्, प्रमादी हुन्छन्। होस् मलाई त भएको छैन नि भन्ने हुन्छन्। त्यसले गर्दा राम्रा मान्छेहरूको सङ्गठन राम्रो नभएको हुनाले राम्रा मान्छेहरूको प्रभाव संसारमा पर्दैन। त्यसले गर्दाखेरि यो एउटा महाभारतको यो एउटा विषम परिस्थिति भएको यो संसार र यो महाभारतको हाम्रो आफ्नो जीवनको महाभारत, हाम्रो परिवारको महाभारत, हाम्रो छरछिमेकीको महाभारत, हाम्रो गाउँको, जिल्लाको, राष्ट्रको महाभारत र विश्वको महाभारत। अब हेर्नुहोस् त अहिलेको जुन भारत र चाइनाको परिस्थिति छ, यदि यो परिस्थितिमा दुवैमा कसैको पनि बुद्धि बिग्रियो भने अहिलेको जब युद्ध हुन्छ, यो युद्ध प्रथम विश्वयुद्ध जस्तो, द्वितीय विश्वयुद्ध जस्तो युद्ध हुँदैन। अमेरिकाले परमाणु शस्त्रका आफ्ना ट्याङ्कर, परमाणु शस्त्रका सामग्रीहरू चाइनाको नजिक ल्याएर राखिसकेको छ। चाइनाले आफ्नो परमाणु शस्त्रहरू सुसज्जित बनाएर राखेको छ, भारतले पनि आफ्नो सुसज्जित बनाएको छ। एउटा राष्ट्रको पासमा यति धेरै परमाणु शस्त्रहरू छन्, सम्पूर्ण विश्वलाई 2 खेप 4 खेप 10 खेप नष्ट गर्न सक्ने परमाणु शस्त्रहरू छन्। अहिले जुन कोरोना छ, यो कोरोना यो प्राकृतिक हुँदै होइन, यो मानव उपार्जित, परम स्वार्थी मानवद्वारा उपार्जित यो एक प्रकारको युद्ध नै हो, यो एक प्रकारको शस्त्र नै हो, यो जो आफ्नो स्वार्थ पूरा गर्नका लागि, मानव जातिको संहार गर्नका लागि प्रयोग गरेको यो कुरो हो, इत्यादि कुराहरू छन्। भने यो परिप्रेक्ष्यमा, यो महाभारतको विषम परिस्थितिमा एउटै मात्र जीवनलाई परम शान्ति दिने औषधि हो, यो हो श्रीमद् भगवत गीता अमृत। र आउनुहोस् भगवत गीताको यो दिव्य अमृतलाई आस्वादन गर्दै आजका श्लोकहरूलाई हेर्नुहोस् न। हिजोको श्लोकमा अर्जुनको पक्ष यानी कौरव पक्ष र पाण्डव पक्षका शङ्खनाद भए, सबैका आफ्ना आफ्ना विशेषताहरू बताइयो र बताउँदा अर्जुनका प्रत्येक, किनभने यो 13 वर्षको हेर्नुहोस् भगवानले आयोजना कसरी गर्नुभएको छ। 12 वर्षको वनवास र 13 वर्षको अज्ञातवासमा भगवान श्री कृष्णले पाण्डवहरूलाई एक क्षण पनि छोड्नु भएन। कहीँ द्रौपदीको भाँडामा केही पनि रहेको हुँदैन। 10,000 शिष्यको साथमा दुर्वासा ऋषि आइपुग्छन्, त्यहाँ कृष्ण गएर उनीहरूलाई बचाउनुहुन्छ। अर्जुनलाई भगवान भन्नुहुन्छ, तिमी त्यहाँ गएर तपस्या गरेर यो दिव्य अस्त्रलाई प्राप्त गर, तिमी त्यहाँ गएर यो काम गर। मतलब यो 13 वर्षको वनवासको दरमियान महाभारतको सामग्रीहरू, विश्वलाई विनाश गर्न सक्ने सामग्रीहरूको तयारी भइरहेको छ चारैतिरबाट। र पाण्डवहरू धर्मको साथमा छन्, तसर्थ यिनीहरूलाई सबै देवी देवताहरूले आदर गरून्, सपोर्ट गरून्, सहयोग गरून् भन्ने भावनाले भगवानले इन्द्रलाई, सूर्यलाई, यता भगवान शङ्कर आदिलाई प्रसन्न गराउनका लागि उपाय बताउनुहुन्छ। र अर्जुनले र अरू पाण्डवहरूले त्यसो गर्दछन्। त्यसकारणले अर्जुन जुन रथमा बसेका छन्, अर्जुनको रथ पनि दिव्य छ, चित्ररथ नाम गरेको
गन्धर्वले दिएको रथ। मैले हिजो यसको विषयमा धेरै बताएको छु। गाण्डीव जुन छ त्यो पनि अर्जुनको दिव्य हो। अर्जुनको शङ्ख जुन छ त्यो पनि दिव्य छ। यानी अर्जुनका पासमा जति कुराहरू छन् यी बडा दिव्य कुराहरू छन्। अर्जुनको रथको ध्वजामा सबैका रथका ध्वजा अलग अलग हुन्छन्। श्री कृष्णको रथ छ भने अर्कै, युधिष्ठिरको अर्कै, अर्जुनको रथको माथि स्वयं भगवान महावीर बस्नु भएको छ। श्री हनुमानजी महाराज बस्नु भएको छ। कपित ध्वज। कारण के छ भन्दा भगवान जब जब यो संसारमा आउनुहुन्छ अवतार लिएर, भगवान कुनै पनि रूपमा अवतार लिए तापनि स्वयं साक्षात भगवान शङ्कर भगवानको सेवा गर्नका लागि अलग अलग रूपमा आउनुहुन्छ। र श्री हनुमानजी महाराज भगवान शङ्करको अवतार हुनुहुन्छ। शङ्कर सुवन केसरी नन्दन तेज प्रताप महाजगवन्दन। र श्री हनुमानजी महाराज भगवान श्री कृष्णको भावनाले अनुकूल भएर भगवानले जस्तो चाहनुहुन्छ त्यो रूपले ध्वजामा बसेर पुरै अर्जुनलाई युद्धबाट बचाउनका लागि हनुमानजी पूर्ण प्रयत्न गर्नुहुन्छ। र यसरी भएपछि अब अर्जुनले भगवान श्री कृष्णका लागि प्रार्थना गर्दछन्, हे प्रभु मेरो यो इच्छा छ के। अर्जुन उवाच। श्लोक नम्बर 21। आधा भाग हामीले 20 श्लोकमा पढिसक्यौँ। अब आधा भागलाई यहाँ पढ्नुपर्ने छ। सेनयोरुभयोर्मध्ये रथं स्थापयाम्यच्युत यावदेतान्निरीक्षेऽहं युद्धकामानवस्थितान् कृपया परयाविष्ट यावदेतान्निरीक्षेऽहं युद्धकामानवस्थितान् कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे। यहाँ अर्जुनले भगवान श्री कृष्णलाई सम्बोधन गर्दछन् अच्युत। सेनयोरुभयोर्मध्ये स्थापयामे रथम स्थापयामे अच्युत। यो मेरा च्युतको बीचमा जुन यस जस्तो देख्नुहुन्छ यसलाई संस्कृतमा खण्डाकार भनिन्छ। श्लोकको पाउपूर्ति गर्नका लागि कहीँ अक्षर थोरै बनाउनु पर्छ, कहीँ धेरै बनाउनु पर्दछ। यसका लागि समासको प्रयोग हुन्छ, यसका लागि सन्धिको प्रयोग हुन्छ। त्यसकारणले यहाँनिर जुन यो यस जस्तो खण्डाकार देखिन्छ यसको अर्थ हो अच्युत। हे अच्युत श्री कृष्ण। अच्युत शब्दको अर्थ के हो तपाईहरु त्यो भजन सबैलाई प्राय याद होला। अच्युतम केशवम राम नारायण कृष्ण दामोदरम वासुदेवम। अच्युत शब्दको अर्थ हो हेर्नुस् अच्युत। च्युत माने पतन हुनु, पतन हुनु, गिर्नु, क्षरण हुनु। कुनै पनि कालमा भूत वर्तमान भविष्य कालमा जो कहिल्यै पनि पतन हुँदैन, कुनै पनि कालमा पतन हुँदैन, कुनै पनि परिस्थितिमा पतन हुँदैन। जो अखण्ड छ, शाश्वत छ, सनातन छ, अनादि छ, आह्लादित छ, वो हो अच्युत। मानव मात्र पतित। कारण के छ भने तपाई आफै विचार गर्नुहोस्। तपाईले कमाएको सम्पत्ति छ, त्यो सम्पत्ति खर्च गर्नुभयो कम भइहाल्छ, च्युत भयो कि भएन। त्यसरी नै हाम्रो शरीरमा जुन हामीले शक्ति सञ्चय गरेको छ, त्यसकारणले त हाम्रो वैदिक परम्परामा 4 वटा आश्रमको वर्णन छ। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ अनि सन्यास। 25 वर्षसम्म अखण्ड कठोर ब्रह्मचर्य व्रत पालन गरेर विद्या र आफ्नो
शरीरलाई मजबुत बनाउनका लागि मल्ल युद्ध आदि शस्त्र विद्या आदि सिक्नुपर्ने 25 वर्ष माने 25 वर्षसम्म कठोर भन्दा कठोर शरीरलाई बनाउने र शक्तिको सञ्चय गर्ने, एकदम कठोर शक्तिको सञ्चय गर्ने। यसमा त्यसकारणले कुनै पनि प्रकारले हाम्रो शारीरिक शक्तिको ह्रास नहोस्, त्यसकारणले ब्रह्मचर्य पालन गर्नुपर्दछ। हाम्रो कुनै पनि प्रकारले इन्द्रियको शक्तिको ह्रास नहोस्, पतन नहोस्, त्यसकारणले ब्रह्मचर्यको पालन गर्नुपर्दछ। हाम्रो मनको कुनै पनि शक्ति ह्रास नहोस्, मन उद्विग्न नहोस्, त्यसको लागि ध्यानको अभ्यास गर्नुपर्दछ। हामी कुनै पनि संसारका जस्तै बाहरी अथवा भित्री वातावरणले, नराम्रो वातावरणले हामीलाई आछु नबनाओस्, त्यसका लागि समाधि लगाउने प्रक्रिया सिक्नुपर्दछ। हाम्रो पुरानो जमानामा त्यो नियम थियो। शैशवेभ्यस्त विद्यानां यौवने विशेषणां वार्धके मुनिवृत्तीनां योगे नान्ते तनुत्यजाम, रघुवंश महाकाव्य। अब अहिलेको जीवन अलग्गै खालको जीवन छ। त्यसकारणले अच्युत शब्दको अर्थ हो कुनै पनि प्रकारले जसको शक्ति, जसको सामर्थ्य, जसको विवेक, जसको वैराग्य, जसको कुनै पनि शक्तिको क्षरण नहोस्, पतन नहोस्, नाश नहोस्, उसैको नाम हो अच्युत। यानी हे कृष्ण, सेनयो उभयो मध्ये, उभयो भनेको दुवै, यानी कौरव र पाण्डव दुवै, सेनयो सेनाहरूको मध्ये बीचमा मे रथम स्थापय। हेर्नुहोस्, यहीँबाट अर्जुनलाई मोह प्रारम्भ भयो। मे मेरो, रथम रथलाई, स्थापय भने उभ्याइदिनुहोस्। भक्तले कहिल्यै पनि मे भन्न पाउँदैन। मे भन्न भक्तको अधिकार छैन। मे भनेको मेरो, एउटै कुरालाई मात्रै मेरो भन्न सक्दछ, हे कृष्ण तपाईँ मेरो हुनुहुन्छ। कृष्णदेखि अतिरिक्त यावन मात्र जे पनि कुरो छ त्यो सबै कृष्णको। म त त्यसको गोठालो मात्र हुँ। घर, परिवार, सम्पत्ति, आफ्नो जे पनि छ त्यसको मात्र म मुनिम हुँ, गोठालो हुँ, मेरो होइन। म त त्यसको सेवा गर्ने एउटा सेवक मात्र हुँ। मेरो को हो भन्दा मेरो परमात्मा हो। त्यसकारणले म त्यो भागवतमा एउटा संकीर्तन लाउँछु नि, हमारो धन राधे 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 राधे, हमारो धन राधे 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 राधे, परम धन राधे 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 राधे, हमारो धन राधे। हमारो धन, मेरो धन त केवल श्री राधा को चरणारविन्द को भक्ति हो, कृष्ण को चरणारविन्द को, अरु केही पनि मेरो होइन। उपयोग र उपभोग गर्नका लागि मलाई दिएको सामग्री। हेर्नुहोस्, अर्जुनले के भने, मेरो रथ। स्वयं श्री कृष्ण हुनुहुन्छ, तर पनि अर्जुनको जसरी अपरेसन गर्नका लागि अपरेसन थिएटरमा लगेको जुन पेसेन्ट छ, उसलाई जब अपरेसन गर्नुभन्दा अगाडि दबाई सुँगाइन्छ अथवा इन्जेक्सन लगाइन्छ, हेर्दा हेर्दै जसरी उसलाई संसार केही पनि कुरो थाहा हुँदैन, के भयो भन्दा भन्दै स्वाट्टै लट्ठिन्छ। त्यसरी नै अर्जुन अहिलेदेखि नै मोहको दलदलमा पर्न थाले। मेरो रथलाई हे श्री कृष्ण उभ्याइदेऊ। मेरो थापय, कहिलेसम्म? यावत, तल्लो लाइन, यावत जबसम्म एतान निरीक्षे अहम, अहम भनेको म,
युद्धकामान अवस्थितान, अवस्थितान तयार भएका, युद्धका लागि तयार भएका, एतान युद्धकामान, एतान भनेको यी सबै, युद्धकामान, युद्ध भनेको इच्छालाई, कामान भनेको युद्धलाई इच्छा गर्ने, यस्ता खालका यी तमाम कौरव सेनाहरूलाई निरीक्षे म देखौँ। जबसम्म यिनीहरूलाई म देखौँ, म हेरौँ, तबसम्म मेरो रथ यहाँ उभ्याइदिनुहोस्। किन भन्दा अस्कैर मया सह युद्धव्यम अस्मिन्, अस्मिन् भनेको यो रणसमुद्यमे, युद्धरूपी उद्योगमा, समुद्यम उद्यममा, युद्धरूपी उद्योगमा मया मद्वारा कै सह युद्धव्यम, कसकसका साथमा युद्ध गर्नुपर्ने छ। फेरि ध्यान दिएर सुन्नुहोस्। हे अच्युत श्री कृष्ण, मेरो रथ दुवै सेनाको बीचमा उभ्याइदिनुहोस्। कारण जबसम्म म यी अत्यन्त युद्ध गर्ने इच्छा लिएर आएका यी सम्पूर्ण दुवै सेनालाई म हेरि नसकूँ, तबसम्म तपाईँले उभ्याइदिनुहोस्। कारण म रणसमुद्यमे, युद्धरूपी उद्योगमा कोसँग मैले युद्ध गर्नुपर्ने हो, कोसँग मैले दुई हात गर्नुपर्ने हो, म उनीहरूलाई हेर्न चाहन्छु। भगवानले भन्नुभयो ठिक छ, हेर। श्लोक नम्बर 23, योत्स्यमानानवेक्षेऽहं य एतेऽत्र समागतः धार्तराष्ट्रस्य दुर्बुद्धेर् युद्धे प्रियचिकीर्षवः। दुर्बुद्धे, अर्जुनले भन्दैछन् दुर्बुद्धे भनेको दुष्ट बुद्धि भएको, जसको बुद्धि 24 घण्टा दुष्टताकै मात्र लाग्दछ। सोच्ने, कल्पना गर्ने, योजना बनाउने, प्लान बनाउने, खाली दुष्टताको लागि लाग्दछ। यस्ता दुर्बुद्धे, दुष्ट बुद्धिले युक्त भएका धार्तराष्ट्रस्य, धार्तराष्ट्र भनेको धृतराष्ट्रका छोराहरूको, यानी धार्तराष्ट्र से एक वचन रहेछ, धृतराष्ट्रको छोराको यानी दुर्योधनको, युद्धे युद्धमा प्रिय चिकीर्षवः, दुर्योधनलाई राम्रो लागोस्, प्रिय, कर्तुम इच्छति चिकीर्षति, दुर्योधनलाई राम्रो भन्दा राम्रो लागोस्, त्यस कारणले जो एते राजाहरू, यी राजाहरू अत्र यो सेनाको बीचमा, कौरव सेनाको बीचमा समागता आएका छन्। किन आएका छन् भन्दा योत्स्यमानान, युद्ध गर्ने भावना लिएर, ओहो म युद्ध, मानव कुनै बजार घुम्न गए झैँ युद्ध गर्ने एकदम उत्साह लिएर, युद्ध गर्ने मनमा एकदम खटपट लिएर आएका यी सबैलाई अहम अवेक्षे, म हेर्न चाहन्छु। भगवान श्री कृष्णका अगाडि अर्जुनले भन्न थाले, दुर्बुद्धि, अत्यन्त दुष्ट बुद्धि भएको, दुर्योधनलाई किन दुर्बुद्धि भनियो भन्दा दुर्योधनले जुन काम गरेको छ, हेर्नुहोस्, पहिले पाण्डवहरूलाई समाप्त पार्नका लागि के गरेनन् यिनीहरूले, कस्ता षड्यन्त्रहरू गरेनन् यिनीहरूले। त्यस कारणले जसको बुद्धि हमेसा दुष्टताको लागि मात्रै लाग्दछ, यस्ता खालका दुर्बुद्धि भएको दुर्योधन छ। त्यस कारणले यसलाई यस्ता, किनभने ती साथीहरू, उनीहरूको काम के हो भन्दा साथीहरूको काम, मित्रहरूको काम, ठुला मान्छेहरूको काम, उनीहरूले सम्पर्क गरेको, उनीहरूको आफ्नो मान्छे कथमकाल उसको बुद्धि बिग्रियो भने उसलाई सम्झाउनतिर लाग्नुपर्छ। तर यो दुष्टका बुद्धिका लागि अझै उत्साह दिनका लागि
जो आएका छन् यिनीहरूलाई म हेर्न चाहन्छु, जोसँग मैले युद्ध गर्नु छ। अब सञ्जयले भन्न थाले, अगाडिका 2 श्लोकमा 24 र 25 श्लोकमा सञ्जयले धृतराष्ट्रलाई भन्दछन्, महाराज सुन्नुहोस्। सञ्जय उवाच एवमुक्तो ऋषिकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमं भीष्मद्रोणा प्रमुखतः सर्वेषां च मयीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेता कुरु नीति। सुन्नुहोस्, सञ्जयले भने, भारत हे भरतवंशी महाराज धृतराष्ट्रजी, यहाँ अर्जुनका लागि एउटा बडा मिठो शब्द छ, गुडाकेशेन। गुडाकेशेन भनेको अर्जुनले एवं उक्त यस्तो भनेर ऋषिकेश भगवान श्री कृष्णले उभयो दुवै सेनयो सेनाहरूको मध्य बीचमा, दुवै सेना एकातिर कौरव छन् एकातिर पाण्डव छन्, दुवै सेनाको बीचमा लगेर रथलाई राखिदिनु भयो। तर हेर्नुहोस् भगवान श्री कृष्णले कस्तो कार्य गर्नुहुन्छ। लाखौं सेनाहरू छन्, चारैतिर सेनाहरू छन्, तर भगवानले रथ लगेर कहाँ उभ्याइदिनु भयो? भीष्म द्रोण प्रमुखतः मध्य भागमा, जहाँ पितामह भीष्म र आचार्य द्रोण छन्, यस्तो खालको भीष्म र आचार्य द्रोणको बिल्कुल सामने लगेर र सर्वेषां मयीक्षिताम् सम्पूर्ण राजाहरूको सामने रथोत्तमम, यो रथ सामान्य रथ थिएन, रथहरूमा सर्वश्रेष्ठ यस्तो रथलाई स्थापयित्वा उभ्याइदिएर इति उवाच भगवानले यस्तो कुरो भन्नुभयो। पार्थ हे अर्जुन, एतान समवेतान कुरुन पश्य, यी उभिएका कुरुहरूलाई हेर। एतान भनेको यी समवेतान भेला भएका कुरुन, यी कुरुवंशीहरूलाई पश्य, तिमीले हेर। अब हेर्नुहोस्, अलिकति ध्यान दिनुहोस्। अर्जुनलाई गुडाकेश किन भनिन्छ भन्दा गुडाकेश शब्दको 2टा अर्थ छ। गुडा भनेको कर्ल्याङ कुर्लुङ परेको केश हुन्छ नि, घुङ्घराइलो केश। तिम्रो घुम्रिएको बाल कृष्ण सावले मुहार देखी नाच्यो मेरो मन, यानी कृष्णका केशहरू अलकावलीहरू घुङ्घराइलो छ। अर्जुनको पनि यस्तै थियो। यस कारणले गुडा केश, केशा, जसका केश एकदम कर्ल्याङ कुर्लुङ परेका छन्, त्यसलाई गुडाकेश भनिन्छ। एक तर गुडाकेशको अर्थ यति मात्र होइन। गुडाका ईशः गुडाकेश। गुडाका भनेको निद्रालाई भनिन्छ। निद्राको संस्कृतमा एउटा नाम हो गुडाका, निद्राको मालिक। अब निद्राको मालिकको मतलब के हो भन्दा जसले निद्रालाई विजय प्राप्त गरेको छ, निद्रामा सुत्नु पर्दैन, नसुते पनि शरीरमा कुनै पनि प्रकारको विकृति आउँदैन। ऊ जस्तो छ नसुत्ता पनि उसको त्यस्तै रूप हुन्छ। अर्जुनले धनुषको साधना गर्दाखेरि सैकडौं रात जागेर उनले साधना गरेका छन्। यस कारणले निद्राको विजयी छन् उनी र गुडाकेश। अनि भीष्म द्रोणको छेउमा लगेर उभ्याइदिनुको मतलब के छ भन्दा भगवान श्री कृष्ण चाहनुहुन्छ अर्जुनको भित्र त्यो कायरपन, त्यो मोह उत्पन्न होस्, जसलाई म मध्यमा राखेर संसारलाई शिक्षा दिन सक्छु। तसर्थ यो जति पनि भगवान श्री कृष्ण, अरू पनि धेरै योद्धाहरू छन्, तर भगवानले के गर्नुभयो? भीष्म र द्रोणको अगाडि लगेर राखिदिनु। कारण के छ भने भीष्म अर्जुनका अत्यन्तै प्रिय हजुरबा, हजुरबाको पनि बुवा, पितामह हुनुहुन्छ।
अनि अब आचार्य गुरु द्रोणाचार्य अत्यन्त माया र प्रेमले गुरु द्रोणाचार्यले शिक्षा दिनुभएको छ र साथमा अरू पनि उभिएका छन्, तिनै दुर्योधन आदि पनि। त्यसले गर्दा भगवानले सिधा रथ लगेर त्यहीँ राखिदिनुको मूल कारण के छ भने अर्जुनको भित्र भीष्म पितामहलाई दुर्योधन आदिलाई देख्दाखेरि कौटुम्बिक मोह प्रकट होस्, कुटुम्ब सम्बन्धी मोह जागोस्। एक अर्को आचार्य छेउमा हुनुको अर्थ के छ भन्दा आचार्य उहाँको शिक्षा गुरु हुनुहुन्छ र शिक्षा गुरु प्रति अत्यन्त भाव भक्ति छ। त्यसकारणले यो युद्धको समयमा प्रतिपक्षमा आएर गुरु उभिए तापनि गुरुलाई कसरी मार्ने मैले भन्ने मनमा भाव जागोस् र दुवै प्रकारले अर्जुन मोहग्रस्त बन्नुहुन्, यसका लागि भगवानले उपाय गर्नु। अब आउनुहोस् अर्जुनले के भन्न थाले हेर्नुहोस्। तत्रापश्यत् स्थितान् पार्थ पितॄनथ पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखिस्तथा श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि। तत्र अपश्यत् स्थितान् पार्थः पितॄन् अथबाट अर्थ सुरु गर्ने। अथ यसको पछि अब रथ उभ्याइदिइसकेपछि अब अर्जुन मैले रथ उभ्याइदिएँ, तिमीले फेरि कृष्ण के भन्नुहुन्छ यी कुरुहरूलाई, अब कुरु मात्रै छैनन् त्यहाँ त अरू पनि धेरै छन्, तर विशेष गरेर कुरु भने किनभने कुरुवंशी भनेको अर्जुनको कौटुम्बिक वंशी र अर्जुनलाई कुटुम्बको कुरु भनेर कौटुम्बिक मोहको पासमा अर्जुन बाँधियोस् भन्ने भावनाले प्रभुले सम्बोधन गर्नुभयो र यहाँ त्यही कुरो अथ यसको पछाडि पार्थ अर्जुनले उभयो एव सेनयो स्थितान्, सबभन्दा तल्लो लाइन उभयो एव दुईटै नै सेनयो सेनाहरूमा स्थितान् स्थित भएका को अब हेर्नुहोस् पितृन् पिताहरू, पितामहान् पितामहहरू, आचार्यान् आचार्यहरू, मातुलान् मामाहरू, भ्रातृन् भाइहरू, पुत्रान् पुत्रहरू, पौत्रान् नाति पनातिहरू तथा सखिन् सखिन् मतलब सखी मित्रहरू, श्वशुरान् श्वशुराहरू च अनि समुद्र सुहृद अपि सुहृदहरूलाई पनि अपश्यत देखे। अब हेर्नुहोस् अर्जुनले यी सबैलाई जान्दछन्, अर्जुन नयाँ देखेको होइन, तर नयाँ नदेखे तापनि अर्जुनले यी सबैलाई देख्दाखेरि अब अर्जुन भित्रबाट बिमारी हुन थाले। हेर्नुहोस् किनभने यसमा दुवै सेनाको बीचमा भूरिश्रवाहरू पिता भनेको शान्तनुको परम्पराबाट आएका यिनीहरू पिताको रूपमा खडा छन्, पिताका समान जस्तै छन्। भीष्म सोमदत्त यी पितामहहरू खडा छन्। द्रोणाचार्य कृपाचार्य यी आचार्य गुरुहरू हुन्, कुलगुरु हुन्। अनि यसरी नै पुरोजित कुन्तीभोज र शल्य, पुरोजित र कुन्तीभोज त पाण्डव पक्षमा यी मामाहरू, तर शल्यलाई दुर्योधनले ठगेर आफ्नो पक्षमा बनायो। त्यसले गर्दा पुरोजित कुन्तीभोज शल्य शकुनी आदि माथि मामाहरू भने मातुलान् मामाहरू छन्। अनि भाइहरू पनि छन्। को भाइहरू भन्दा भीम दुर्योधन पनि त भाइ नै हो नि त। त्यसले भीम दुर्योधन आदि भाइहरू दाजुभाइहरू उपस्थित छन्। पछि पुत्रान अर्जुनले देखे, पुत्रान भनेको आफ्ना छोराहरू भनेको
आफ्ना छोरा अभिमन्यु भए, भीमसेनका छोरा घटोत्कच भए, दुर्योधनको छोरा लक्ष्मण भए। यी सबै आफ्ना छोराहरू र पौत्र भनेको दुर्योधन आदिका छोराका छोराहरू पनि त्यहाँ उपस्थित छन्। अनि पुत्रान पौत्रान सखिन मित्रहरू पनि छन्। के अरे अश्वत्थामा आदि मित्रगणहरू पनि उपस्थित छन्। त्यसको पछि सखिन साथीहरू पनि, मित्र साथीहरू पनि उपस्थित छन्। अनि अब ससुराहरू पनि छन्, द्रुपद, त्यसरी नै शैव्य आदि ससुराहरू पनि उपस्थित छन्। र अनि सुरितहरू पनि छन्, सात्यकी, कृतवर्मा आदि सुरितहरू पनि साथमा उभिएका छन्। यी सबैलाई अर्जुनले देखेपछि अर्जुनले के भने सुन्नुहोस्। तान समीक्ष्य स कौन्तेय सर्वा बन्धुनवस्थितान् कृपया परयाविष्टो विषिदन्निदमब्रवीत्। ओहो, अवस्थितान भनेको आफ्नो आफ्नो जग्गामा उभिएका, तान सर्वान बन्धुन, ती सबै आफ्ना बन्धुहरूलाई समीक्षा देखेर कौन्तेय कुन्तीनन्दन अर्जुनले परया अत्यन्त कृपया कायरताले आविष्ट युक्त भएर विषिदन विषाद गर्दै इदम अब्रवीत, यो कुरो भने। अब हेर्नुहोस्, बहुत मिठो कुरो। सामने सबैलाई देखेपछि कसलाई देखे भन्दाखेरि आफ्नै बन्धु बान्धवहरूलाई उनले देखे। अनि आफ्नै बन्धु बान्धवहरूलाई देखेपछि अर्जुनको भित्र करुणा, यहाँ हेर्नुहोस्, करुणा शब्द छ, कृपा शब्द छ। तर करुणा भए ता, कृपा भए तापनि यो कृपा, यो करुणा कस्तो छ भन्दा यो करुणा स्वार्थले भरिएको करुणा छ। मेरा कुटुम्बीहरू भन्ने करुणा। त्यसले गर्दाखेरि विषिदन, विषाद प्राप्त गर्दै भगवान श्री कृष्णको अगाडि यी कुराहरू अर्जुनले भन्न थाले। के भन्न थाले? अब अगाडि अर्जुनको प्रसङ्ग आउँछ। अर्जुनले बडा मिठो ढङ्गले अर्जुनले आफ्ना कुराहरू प्रस्तुत गर्छन्। बस अब यो 28वां श्लोकबाट अर्जुनलाई मोह नाम गरेको रोग कसरी लाग्यो, अर्जुन जस्तो भगवानको अत्यन्त प्रिय भक्त, ज्ञानी भक्त, तर पनि अर्जुनलाई मोहले कसरी परास्त गर्यो, मोहको कारणले महावीर परमवीर अर्जुन सारा दुनियाँले देख्दा देख्दै कसरी करुणा यानी त्यो कायरताले कसरी जीवन छलनी बनाइदियो। बस यो कुरो हामी अगाडि बढ्नेछौँ। अब प्रसङ्ग अर्को छ, तसर्थ यो अर्को प्रसङ्गलाई हामी आज सुरु गरौँ, त्योभन्दा पहिले भोलि सुरु गरौँला। र बडो सुन्दर भोलिको प्रसङ्ग जुन छ त्यसलाई यो मोहको प्रसङ्ग हो, त्यस कारणले अलिक बुझ्नु पर्ने पनि हुन्छ र बडो भावपूर्वक यो दोस्रो यो जुन श्लोकहरू यसलाई अनुभव गरेर अनि अब वास्तवमा मोहको रूप कस्तो हुन्छ। मोह कुनै आँखाले देखिने चिज होइन, मोह भनेको फिलिङ हो। त्यसकारणले यसको रूप कस्तो हुन्छ हामीले चिन्न सक्छौँ सक्दैनौँ भन्नका लागि यी अगाडि आउने श्लोकहरूलाई राम्ररी ध्यानपूर्वक राम्ररी यसलाई हेऱ्यौँ भने हामी पनि मोहको कहीँ न कहीँ चङ्गुलमा, हामी पनि मोहको कहीँ न कहीँ जालमा त फसेको छैनौँ भन्ने अनुभव हामीलाई प्राप्त हुन सक्दछ। तसर्थ यो जुन समूल प्रसङ्गलाई भोलि राख्नेछौँ। आज यही नै विश्राम गर्ने। 28बाट भोलि सुरु हुन्छ, 47 श्लोकसम्म छ। अब 2-3 दिनमा सबै श्लोकहरू पुरा हुन्छ। कृष्ण कन्हैया लाल की जय।